नेपाली कंग्रेसले योगदान योग्यता समावेशिता र प्रादेशिक सन्तुलनलाई मुख्य आधार बनाएर सरकारमा सहभागी हुने मन्त्रीहरू चयन गर्ने भएको छ। शनिबार पार्टी मुख्यालय सानेपामा बसेको पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठकले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी हुने निर्णय गर्दै मन्त्री चयनका लागि योगदान र योग्यतामा आधार रहित मापदण्ड तय गरेको हो। योग्यता र योगदानलाई मुख्य आधार बनाएर प्रादेशिक सन्तुलन र समावेशिताको आधारमा सरकारमा जाने मन्त्रीहरू छनौट गर्ने निर्णय बैठकले गरेको पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिए। त्यसै गरी बैठकले नारायणगढ मुगलिन सडकको सिमलतालमा पहिरोमा परेर दुई बस त्रिशुली नदीमा खस्दा करिब 5 दर्जन भन्दा बढी यात्रु अज्ञात रहेको घटना, कास्कीमा एकै परिवारका 7 जना सहित 11 जनाको मृत्यु भएको घटना तथा अविरल वर्षाका कारण देशभर विभिन्न भूभागमा बाढी पहिरो र डुबानमा परि भएको जनधनको ठूलो क्षतिप्रति कार्य सम्पादन समितिको बैठकले गहिरो संवेदना व्यक्त गर्दै युद्धस्तरमा उद्धार हराएकाहरूको खोजी, नागरिकलाई सुरक्षित स्थलतर्फ स्थानान्तरण, घाइतेको उपचार र राहतको कार्यमा सक्रियताका साथ लाग्न सम्बन्धित निकायसँग आग्रह गरेको छ। प्राकृतिक विपदमा परि ज्यान गुमाएकाहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूको शोक सन्तप्त परिवारजनमा नेपाली कंग्रेसले गहिरो संवेदना प्रकट गरेको पनि प्रवक्ता महतले बताए। मुगलिङ सडकको सिम तालमा पहिरोमा परेर दुई बस त्रिशुली नदीमा खस्दा करिब 5 दर्जन भन्दा बढी यात्रुहरूको अवस्था अज्ञात रहेको घटना, कास्कीमा एकै परिवारका 7 जना सहित 11 जना मृत्यु भएको घटना तथा अविरल वर्षाका कारण देशभरि विभिन्न भूभागमा बाढी पहिरो र डुबानमा परि भएको जनधनको ठुलो क्षतिप्रति कार्य सम्पादन समितिको बैठकले गहिरो संवेदना व्यक्त गरेको छ। यसबाट उत्पन्न परिस्थितिले नागरिकको जीवन कष्टकर भएको छ। सम्पूर्ण पीडितहरूको यो संवेदनशीलताप्रति नेपाली काङ्ग्रेस सहानुभूति प्रकट गर्दछ। युद्धस्तरमा उद्धार, हराएकाहरूको खोजी, नागरिकहरूलाई सुरक्षित स्थलतर्फ स्थानान्तरण, घाइतेको उपचार र राहतको कार्यमा सक्रियता साथ लाग्न सम्बन्धित निकायसँग नेपाली काङ्ग्रेस आग्रह गर्दछ। प्राकृतिक विपदमा परि ज्यान गुमाउनुभएकाहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूको शोक सन्तप्त परिवार जनप्रति नेपाली काङ्ग्रेस गहिरो संवेदना प्रकट गर्दछ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको पनि यो बैठकले कामना गरेको छ। कंग्रेसले सडक दुर्घटनाको अवस्था अन्त्य गर्न पनि पर्याप्त अध्ययन गरी सडक दुर्घटना न्यूनीकरण सम्बन्धी आवश्यक कानुनी व्यवस्थाका लागि पनि सरकारको ध्यान आकर्षण गराएको जनाएको छ।